हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ विशेष गरी क्लास 12 को अर्थशास्त्र इकोनोमिक्स पढ्न जाँदैछौँ, जसमा चाहिँ आज हामी च्याप्टर 2 को चाहिँ युनिट 2.2 अर्थात् कस्ट एन्ड द कस्ट कर्भको बारेमा पढ्न जाँदैछौँ, जुन चाहिँ हाम्रो पार्ट 4 रहेको छ। र यस पार्ट 4 मा चाहिँ जुन हामीले यसभन्दा अघिका क्लासेसमा जुन हामीले छोडेको एउटा क्वेसन्स थियो त्यसलाई गरौँला। र यसरी चाहिँ हजुरहरूले चाहिँ यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भने हेर्नु होला। र आज चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ है त्यही क्वेसन्सको अलि इम्पोर्टेन्ट छ, त्यस्तो क्वेसन पनि सोध्न सक्छ नि त हैन। त्यसै कारणले गर्दाखेरि यसलाई मजाले हेर्नु होला है। जुन हाम्रो यो जस्तै स्थिर लागत हैन, भेरिएबल कस्टहरू, परिवर्तनशील लागतहरू एकदम इम्पोर्टेन्ट रहेको छ। र आजको लागि चाहिँ जुन हाम्रो प्रश्न रहेको छ यस प्रकारको छन् है त। र क्वेसन नम्बर 4 छ यो चाहिँ हाम्रो, जसमा चाहिँ के भनेछ भन्दा द सर्ट रन टोटल कस्ट इज है। सर्ट रनमा चाहिँ जम्मा टोटल कस्ट छ अर्थात् टीसी भनिन्छ। यो चाहिँ यति छ भनेदेखि, यदि क्वान्टिटी 10 छ भनेदेखि हाम्रो है क्वान्टिटी हाम्रो चाहिँ 10 छ भनेदेखि, अर्थात् हाम्रो प्रोडक्सन भनौँ हो अथवा हाम्रो उत्पादन भनौँ, आउटपुट भनौँ, जम्मा 10 छ भनेदेखि हामीले फाइन्ड पत्ता लगाऊ भन्दैछ टोटल फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स कस्ट र मार्जिनल कस्ट। अब यिनीहरूको त अब हामीलाई सबै इन्फर्मेसन दिएको छ भनेदेखि फर्मुला लगाउने हो, त्यतिकै सकिन्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा एउटा कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब एकपल्ट हामी सल्युसनतर्फ नै लागि नै हालौँ है त। र यसमा हाम्रो के छ भन्दा चाहिँ हाम्रो गिभनमा के छ भन्दा कस्ट फङ्सन्स दिएको छ, कस्ट फङ्सन है त। कस्ट फङ्सन भनेको चाहिँ हाम्रो के हो त, कस्ट फङ्सन इज हाम्रो टिसी भने चाहिँ हाम्रो कति त्यहाँ हेरौँ त कस्ट फङ्सनमा जम्मा 200 है त। 200 प्लस एकदम ध्यान दिएर हेर्नु होला, 200 प्लस हाम्रो 5Q है, प्लस 5Q माइनस हाम्रो 0.04Q2 है त। के हो त Q2 भनिसकेपछि प्लस 0.001Q3 यति दिएको छ भने कस्ट फङ्सन है यो। अब यति दिएको छ भनेदेखि र अब अर्को हाम्रो क्वान्टिटी चाहिँ हाम्रो 10 छ भनेदेखि त्यस्तो अवस्थामा अब हामीले यहाँ एउटा के थाहा छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा आउटपुट एउटा के कुरा छ भन्दा आउटपुट जतिसुकै होस् हाम्रो स्थिर रहने खर्च भनेको कुन हो भन्दाखेरि चाहिँ हाम्रो फिक्स कस्ट हुन् भनिसकेपछि यसबाट हामीले प्रश्न चिन्न सक्छौँ कि जुन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल छ नि, यहाँ इन्डिपेन्डेन्ट जुन हाम्रो अमाउन्ट छ नि यो 200 हो। यो भनेको त के रहेछ त भन्दा टोटल फिक्स कस्ट पो रहेछ, बाँकी त हाम्रो के रहेछ त भेरिएबल कस्ट रहेछ हैन। अब भने मतलब चाहिँ अब यसमा हामीले के गर्नुपर्छ भन्दा यसमा यसरी मान्दाखेरि चाहिँ है, जस्तै हाम्रो यहाँ सोधेको छ नि हामीलाई सुरुमा टोटल फिक्स कस्ट निकाल भनेको छ। अब टोटल फिक्स कस्ट भने चाहिँ अघि हामीले पत्ता लगायो यो त इन्डिपेन्डेन्ट रहेछ, यो चाहिँ हाम्रो आउटपुट जतिसुकै होस् चेन्ज हुँदैन, त्यही भएर एउटा अमाउन्ट यसरी 200 भनेर दिएको छ, यो भनेको त हाम्रो फिक्स कस्ट हो भनेर बुझिसक्यौँ। त्यही भएर चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि यसको ए को एन्सरमा है त द कस्ट विच इज है, द कस्ट विच इज इन्डिपेन्डेन्ट, द कस्ट विच इज इन्डिपेन्डेन्ट अफ आउटपुट इज कल्ड है, इज कल्ड फिक्स कस्ट भन्ने कुरा भयो, जसलाई हामीले के भन्छौँ त फिक्स कस्ट भनेर चाहिँ भन्न सक्छौँ। सो त्यसो भए हाम्रो यहाँ के भयो त, सो वेन जब चाहिँ के छ भन्दा वेन क्वान्टिटी इक्वल्स टु 0 भएको बेलामा हाम्रो देन टोटल कस्ट के हुन्छ त भने मतलब आउटपुटै नभए बेलामा, उत्पादनै नभए बेलामा हाम्रो स्थिर खर्च भने 200 नै हुन्छ र आउटपुट भएको बेला भने 200 नै हुने भयो हैन। देन टोटल है त टोटल फिक्स कस्ट जसलाई हामीले टीएफसी भन्छौँ, जसलाई हामीले के भन्छौँ 200 भन्छौँ है त। र अब यसपछि अब हामीलाई बीमा के सोधेको छ भन्दा एभरेज भेरिएबल कस्ट, एभरेजमा चाहिँ हाम्रो भेरिएबल कस्ट कति छ त भनेर सोधेको छ। अब नम्बर बीमा जाउँ हामीलाई हैन। वी नो द्याट वाट वी नो भन्दाखेरि चाहिँ टोटल कस्ट इक्वल्स टु हाम्रो के हो त टीएफसी प्लस टीभीसी भनेपछि टीएफसी त भर्खर हामीले निकाल्यो हैन 200 भनेर हो भनिसकेपछि अब टोटल भेरिएबल कस्ट चाहिँ के रहेछ त भन्दा जुन हाम्रो बाँकी यो थियो नि यो चाहिँ के रहेछ त हाम्रो टोटल भेरिएबल कस्ट रहेछ भनिसकेपछि जस्तै त्यसलाई नै लेख्दिउँ 5Q माइनस 0.0Q है त, 5Q माइनस 0.04Q2 प्लस 0.001Q3 भनेर है यसरी हेरौँ। र अब हियर वी नो द्याट अब नाउ वी क्यान डु वाट भन्दाखेरि चाहिँ टोटल भेरिएबल कस्ट इक्वल्स टु, अब यसलाई हामीले के गर्न सक्छौँ त टोटल भेरिएबल कस्ट भनेको त हाम्रो के भयो त यो नै भयो भनेपछि यसलाई नै हामीले लेख्न सक्छौँ 5Q माइनस 0.04Q2 प्लस 0.001 है 0.01Q3 भनिसकेपछि अब एभरेजमा चाहिँ कस्ट कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा छ। एभरेज कस्ट है
यसमा चाहिँ हामीले एभरेज भेरिएबल कस्ट सोधेको हो नि त। यसमा हाम्रो के हो त यो भनेको एभरेज भेरिएबल कस्ट सोधेको हो। भनिसकेपछि यो चाहिँ कसरी आउँछ भन्दा टोटल भेरिएबल कस्ट डिभाइड बाई क्वान्टिटी गऱ्यो भने आयो। भनेपछि टोटल भेरिएबल कस्ट हाम्रो कति छ त यही नै हो भने मतलब 5Q माइनस 0.04 Q2 प्लस 0.001 Q3 भन्ने कुरा भयो है। यसमा चाहिँ डिभाइड बाई क्यु गर्नु पर्यो, यसरी चाहिँ आउने भयो। भनिसकेपछि अब त्यस्तो अवस्थामा हाम्रो क्वान्टिटी कति भनेको छ यसले 10 भनेको छ हैन। क्वान्टिटी कति भनेको छ यसले 10 भनेको छ। वेन क्वेसनले भनेको है यो चाहिँ फेरि क्यु इक्वल्स टु 10 देन हाम्रो के हुन्छ त एभरेज भेरिएबल कस्ट इक्वल्स टु हाम्रो 10 ले मल्टिप्लाई गर्नु पर्यो नि त हैन। अब कति आउँछ त क्यु इक्वल्स टु 10 कति छ हाम्रो क्यु इक्वल्स टु चाहिँ हाम्रो 10 हो भनेदेखि अब हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि यसै अन्तर्गत रहेर चाहिँ हेरौँ है 5 यही यसमै जान्छ हामी 5 माइनस अब हाम्रो कति आयो त 0.04 भनेपछि हाम्रो Q2 मा चाहिँ हाम्रो कति आउने भयो त भन्दाखेरि एउटा 10 ले मात्रै मल्टिप्लाई बाइ हुने भयो प्लस अर्को चाहिँ 0.001 Q3 मा चाहिँ हाम्रो कतिले मल्टिप्लाई हुने भयो त हाम्रो 100 ले भन्ने मतलब क्वान्टिटी को पावर 2 हुने भयो नि त यसरी है। भनेपछि हाम्रो एभरेज भेरिएबल कस्ट कति छ त 5 माइनस 0.014 10 गर्दा कति आउँछ 0.4 आउँछ र प्लस हाम्रो कति आउँछ त यसमा जम्मा 0.1 आउँछ भनेदेखि एभरेज भेरिएबल कस्ट कति आउँछ त हाम्रो जम्मा 4.7 आउँछ है। त्यो कुराहरू भयो यसरी यो एभरेज भेरिएबल कस्ट भयो। त्यसैगरी अब हाम्रो यसमा सीमा के सोध्दैछ हेरौँ त एभरेज फिक्स कस्ट सोध्दैछ भनिसकेपछि हाम्रो नम्बर सीमा के छ त एभरेज फिक्स कस्ट है। एभरेज फिक्स कस्ट कसरी आउँछ भन्दा टोटल फिक्स कस्ट डिभाइड बाइ क्यु भनेपछि टोटल फिक्स कस्ट त 200 हो क्वान्टिटी 10 हो भनेदेखि 20 त आइहाल्यो। र त्यसपछि अर्को हेरौँ है मार्जिनल कस्ट भनेको के हो त हाम्रो चेन्ज इन क्वान्टिटी हैन DTC डिभाइड बाइ क्यु गर्दाखेरि हाम्रो अब यसमा कति आउने भयो त D डिभाइड बाइ DQ गर्दाखेरि कति आउने भयो त यसमा हाम्रो कति आउँछ यसमा त्यही हो हाम्रो 200 प्लस 5Q माइनस 0.04 Q स्क्वायर प्लस 0.001 Q3 भन्ने कुरा भयो है। यसरी आउँछ र अब त्यसैगरी हाम्रो मार्जिनल कस्ट इक्वल्स टु हाम्रो यसमा हेर्दाखेरि कति आउँछ त मार्जिनल कस्ट डिभाइड बाइ क्यु पनि गर्न बाँकी भयो नि त हैन 5 माइनस 0.08 Q प्लस 0.03 Q स्क्वायर भनेपछि वेन हाम्रो के छ त Q इक्वल्स टु 10 हो भनेदेखि देन के भयो हाम्रो मार्जिनल कस्ट इक्वल्स टु 5 माइनस 0.08 Q भनेपछि हाम्रो मल्टिप्लाई बाइ 10 प्लस 0.003 मल्टिप्लाई बाइ 100 इक्वल्स टु 5 माइनस 0.8 प्लस 0.3 गर्दाखेरि हाम्रो कति आयो त भन्दा 4.5। देयरफोर हाम्रो मार्जिनल कस्ट इक्वल्स टु 4.5 यो चाहिँ अर्को टाइपको छ है यो क्वेसन चाहिँ है। यति गरेपछि हाम्रो के आयो त मार्जिनल कस्ट चाहिँ आउने भयो। लगभग हाम्रो एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै हो तर हामीसँग अझै पनि धेरै प्रश्नहरू छन् त्यसलाई हामी गरौँला बिस्तारै है। र आजलाई चाहिँ यति नै गरौँ र नेक्स्ट क्लासमा चाहिँ बाँकी कुरा गरौँला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला।